नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को महामारी अहिले विश्वमै रहेको छ। नेपालमा पनि यसको संक्रमण फैलि नै रहेको छ। अझ विशेष गरेर काठमाडौँ उपत्यका जहाँ जनघनत्व धेरै रहेको छ त्यहाँ अझै बढी जोखिम रहेको भनेर विज्ञहरूले भन्दै आउनु भएको छ। त्यसैले हामी सतर्क सजग हुन जरुरी नै छ। यस बीचमा सतर्कताकै बीचमा यहाँहरूका थुप्रै समस्या हुन सक्छन्, किनभने अहिले वातावरण सहज छैन। यो असहज स्थितिमा जहीँ तहीँ जे मनलाई त्यही गर्ने अवस्था छैन। हामी बाहिर निस्फिर्कै हिँड्ने अवस्था छैन। त्यसकारणले तपाईँका केही समस्या हुन सक्छन्, केही गुनासोहरू हुन सक्छन्। ती समस्या र गुनासोहरू यहाँहरूले हाम्रो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी तपाईँकै समस्या, तपाईँकै गुनासोको सम्बोधनका लागि सम्बन्धित निकाय समक्ष ती कुराहरू राखेर त्यसको समाधानको प्रयत्न गर्ने गर्दछौँ। त्यसैले हामी यो कार्यक्रम दैनिक रूपमा लिएर आउने गर्दछौँ। आइतबारदेखि शुक्रबार 12:30 बजे र शनिबारको दिन 11:30 बजे दिउँसो हामी यो कार्यक्रम लिएर आउने गर्दछौँ। म सुरुमै पनि यहाँहरूलाई हाम्रो कार्यक्रमको नम्बर दिन चाहन्छु, जहाँ तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रमको नम्बर रहेको छ 98 427 49 075। यसै गरेर हाम्रो फेसबुक पेज पनि रहेको छ NTV रेस्पोन्स, अनि इमेल आइडी रहेको छ ntvcovid19response@gmail.com। यी सम्पूर्ण माध्यमबाट तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। आफूलाई लागेको कुराहरू, आफ्ना समस्याहरू हामी समक्ष राख्न सक्नुहुनेछ। हामी पक्कै पनि ती समस्याहरूको समाधानका लागि पहल गर्नेछौँ। त्यो समाधान होस् भनेर हामी यो कार्यक्रम लिएर आउने गर्दछौँ र त्यही प्रयत्न हाम्रो रहेको छ। यसैबीच हामी केही समसामयिक विषयहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। साथसाथै तपाईँकै केही गुनासाहरूसँग सम्बन्धित विषय पनि हामी उत्थान गर्ने गर्दछौँ। यसबीचमा आज हामी मुख्यतया 2 विषय उत्थान गर्दैछौँ। जस्तो अहिले कोरोनाको संक्रमण दिन प्रतिदिन फैलिरहँदाखेरि एक त कोरोना संक्रमितहरू र त्यसका साथसाथै अन्य स्वास्थ्य समस्या भएका बिरामीहरू, तिनीहरू दुवै यी क्याटेगोरीमा पर्ने बिरामीहरूले चाहिँ राम्रोसँग स्वास्थ्य सेवा पाइरहेका छैनन्। विभिन्न बहानामा, चाहे त्यो बेड खाली छैन भन्ने होस्, चाहे विभिन्न बहानामा स्वास्थ्य सेवा जसरी पाउनुपर्ने हो, जसरी पाइराख्नु भएको थियो होला, त्यसरी अहिले पाइरहनु भएको छैन। त्यहाँ कसको कमजोरी रहेको छ त? त्यो कमजोरी हटाउनका लागि के गर्नुपर्छ, कसले के गरिरहेको छ, त्यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। यसै गरेर अहिले जुन यो फैलिरहेको कोरोना संक्रमण छ, त्यो संक्रमणलाई न्यूनीकरण गर्न र संक्रमण थप फैलिन नदिनका लागि महत्त्वपूर्ण भूमिकामा रहेको एउटा स्थानीय तह हो। स्थानीय तह जसले यो संक्रमणलाई थप फैलिन नदिनका लागि सचेतनाको कुरा हुन्छ अथवा अन्य विभिन्न स्वास्थ्य सतर्कता अपनाउने विषयमा हुन्छ, कडाई गर्ने हुन्छ, कारबाही गर्ने विभिन्न कुराहरू हुन सक्छन्। ती कुराहरू गर्ने भनेको स्थानीय तह नै हो। स्थानीय तहपछि मात्रै प्रदेश अनि केन्द्रसम्म आइपुग्छ। त्यसैले हामी स्थानीय तहले के गरिरहेको छ र त्यहाँको अवस्था के कस्तो छ भनेर पनि आज तपाईँहरूलाई जानकारी गराउनेछौँ। यसबीचमा आज हामी यही पहिलो विषयका रूपमा यही विषय उत्थान गर्दैछौँ। हामीसँग अहिले सम्पर्कमा आइसक्नु भएको छ धुलिखेल नगरपालिकाका प्रमुख एवं उहाँ नगरपालिका, यो नेपाल नगरपालिका सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, अशोक कुमार व्यान्जु। प्रमुखज्यू, यहाँले स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद तपाईँलाई। हजुर, जस्तो अहिले विभिन्न स्थानीय तहहरूमा यो देशैभरि कोरोना संक्रमण फैलिरहेको बीचमा विभिन्न स्थानीय तहहरूले आफ्नो किसिमले यो संक्रमण फैलिन नदिनका लागि प्रयासहरू गरिरहेका छन्। सुरुमै हामीलाई बताइदिनुहोस् न, यहाँको स्थानीय तहमा के छ अहिले कोरोना संक्रमणको अवस्था र यहाँले सतर्कता अपनाउने किसिमले के कस्तो कामहरू गरिरहनु भएको छ? अहिले धुलिखेल नगरपालिकामा चाहिँ कोरोनाको संक्रमणको स्थिति चाहिँ अहिले निकै नै न्यून छ। हजुर, हाम्रो नगरपालिका क्षेत्रभित्रको अहिलेसम्म 2 जना मान्छेलाई कोरोना लागेको छ, तर त्यो चाहिँ धुलिखेलभित्र लागेको होइन। उहाँहरू उपचारको लागि चाहिँ काठमाडौँमा विभिन्न उहाँहरूको आफ्ना रोगहरूको उपचार गर्ने क्रममा हस्पिटलमै लागेका हुन्। हजुर, यहाँ धुलिखेलमा चाहिँ 1 जना पनि अहिलेसम्म कोरोना लागेको छैन। हामीले धुलिखेल नगरपालिकाले अहिले 6 वटा काम गरिरहेका छौँ। एउटा चाहिँ नेपालकै नमुना कोरोना सेन्टर हामीले चाहिँ यो क्वारेन्टाइन बनाएका छौँ, जहाँ चाहिँ वाइफाईदेखि टेलिभिजन राखेर, वासिङ मेसिनहरू राखेर सबै प्रत्येक व्यक्तिलाई छुट्टै राख्ने अनि मेडिकल डक्टरहरू समेत राखेर हामीले नगरपालिका क्षेत्रभित्र अहिले हामीले चाहिँ 200 बेडको तपाईँको क्वारेन्टाइन बनाएका छौँ। अहिले कति छन् त त्यता? अहिले अब मान्छे आउने जाने क्रम भइरहेको छ। अहिले चाहिँ
तपाईँको 37 जना मान्छे छन्। हजुर धेरै मान्छे उपचार भएर गइसकेको छ र धुलिखेल नगरपालिका अन्तर्गत धुलिखेल हस्पिटलमा तपाईँको 15वटा हाम्रो चाहिँ आइसोलेसन छ। त्यसलाई अब हामी हिजो मात्र हामीले 50 बेड पुर्याउने भनेर निर्णय गरेका छौँ र नगरपालिकाले आफैले पनि त्यो क्वारेन्टाइनभित्र अर्को 10वटा आइसोलेसन हामीले बढाउने, किनभने बिस्तारै बिस्तारै रोग बढिराखेको छ भन्ने हिसाबले हामीले त्यो कुरा गरेका छौँ। अर्को चाहिँ धुलिखेल नगरपालिकाले आफ्नै एप्स बनाएका छौँ। जनताहरूले त्यो एप्स माध्यमद्वारा कोरोनाको सङ्केतहरू त्यहाँ चाहिँ जनाउने, डाक्टरसँग प्रत्यक्ष छलफल गर्ने र कोरोनाको सङ्केत लक्षणहरूको नजिक भने धुलिखेल हस्पिटलबाट बिरामी चाहिँ घरमै गएर लिन जाने र क्वारेन्टाइनमा राख्ने, पिसिआर टेस्ट गर्ने काम हाम्रो धुलिखेलमा भइरहेको छ। र हामीले अब नगरपालिका क्षेत्रभित्र आर्थिक अवस्था कमजोर भएकाले राहत वितरण गर्ने र नगरपालिका आफै 1 करोड रुपियाँको कोरोना कोष खडा गरेका छौँ। त्यसको कोरोना कोष मध्येबाट हामीले चाहिँ 23 लाख रुपियाँको चाहिँ स्थानीय जनताहरूबाट आर्थिक सहायता हामीले जुटाएर त्यसलाई अलि थप नगरपालिकाले 36 लाख रुपियाँको हामीले राहत वितरण गऱ्यौँ र धुलिखेलको क्वारेन्टाइन अनि इक्विपमेन्टहरू हामीले 40 लाख जतिको इक्विपमेन्ट, अब यो सबै खालका पिपिईदेखि लिएर गन मेसिनदेखि सबै स्वास्थ्य नगरपालिकाको चाहिँ 17वटा स्वास्थ्य संस्थाहरूमा हामीले पुर्याएका छौँ, स्कुलहरूमा पुर्याएका छौँ गन मेसिन। अब पिपिई अनि तपाईँको चाहिँ यहाँको स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, सेना, पुलिस, आर्मी, कर्मचारी प्रशासनलाई मास्क, सेनिटाइजरहरू सबै नगरपालिकाले वितरण गरेका छौँ। सशस्त्र सेना र नेपाल भनेपछि यहाँले यो कोरोना संक्रमण गरेका छौँ हैन। हजुर हजुर कोरोना संक्रमण थप नफैलिनका लागि जे जति सक्नुहुन्छ त्यो गरिरहनु भएको छ, साँच्चै सराहनीय नै छ। यहाँले भन्नुभयो यहाँको स्थानीय तहमा खासै अहिले कोरोना संक्रमण छैन भनेर, अन्य केही स्थानीय तहले पनि राम्रो काम गरिरहेको छ। तर त्यसका साथसाथै केही धेरै स्थानीय तहहरू रहेका छन् जसले चाहिँ यो संक्रमणलाई खासै राम्रोसँग व्यवस्थापन गर्न नसकेको भनेर हामीलाई गुनासो पनि आइरहेको छ र यो संक्रमण थप नफैलिनका लागि महत्त्वपूर्ण भूमिकामा स्थानीय तह पनि रहेको हुनाले र तपाईँ नेपाल नगरपालिका सङ्घको अध्यक्ष पनि हुनुभएको नाताले अहिले कस्तो देख्नु भएको छ स्थानीय तहहरूले यो कोरोना संक्रमण यो फैलिन नदिनका लागि अपनाउनु पर्ने कदमहरू के कसरी चालिरहेको छ, त्यो अहिले उपयुक्त अथवा पुगेको छ कि छैन, कसरी हेर्नु भएको छ? अब यस्तो छ, प्रत्येक गाउँ नगरपालिकाले चाहिँ कोरोना नफैलिनको लागि गर्ने कर्महरू त गरेकै छ हैन। अब मुख्य दुईटा कुरा हाम्रो चाहिँ इम्पोर्टेन्ट छ। एउटा कुरा चाहिँ विदेशबाट आएका मानिसहरूलाई कोरोना लागेको छ कि छैन भन्ने कुराको टेस्ट गर्ने र उनीहरूलाई क्वारेन्टाइनमा राख्ने। सबै नगर धेरै जसो गाउँपालिकाहरूमा विदेशमा नगएको होइन, केही मान्छेहरू गएका छन् तर कोही नआएका छन्। कोही चाहिँ काठमाडौँबाट पनि भनौँ न, काठमाडौँ लगायत ठुल्ठुलो सहरहरूमा काम गर्ने मान्छेहरू पनि गाउँ फर्केका छन्। यस्ता सवालमा त्यहाँ गाउँ नगरपालिकाले काम गरेकै छ होइन। राहत वितरणको कामहरू पनि गरेकै छ। अब कुन ठाउँमा कति भर्न लेभल छ र कस्ता समस्या छन् भन्ने आधारमा नगरपालिकाको भूमिका हुन्छ। समस्या नभएको ठाउँमा नगरपालिकाहरूको भूमिका नहुन पनि सक्छ अघि एउटा कुरा। दोस्रो, हाम्रो संविधानमा चाहिँ सङ्घ सरकारको एकल अधिकारको रूपमा रहेको यो महामारी नियन्त्रण गर्ने, सर्वरोग नियन्त्रण गर्ने चाहिँ सङ्घ सरकारको जिम्मेवारी हो। अब यो सबै काम चाहिँ सङ्घ सरकारले गर्नुपर्ने काम हो। तर हामीले स्थानीय सरकारले, सङ्घ सरकारले मात्र गर्नुपर्ने काम भए तापनि यो समस्या त स्थानीय तहमा हुने हो, गाउँमा नगरपालिकामा हुने काम हो भन्दा हामीले सरकारको मात्र, सङ्घ सरकारको मात्र जिम्मेवारी हो भनेर हामी पन्छेनौँ। हामीले अग्रसर भएर हामीले यो काम गर्यौँ र स्थानीय सरकार नहुँदो हो त अहिले कोरोनाको चाहिँ समस्याले हाम्रो देशलाई गाँजिन्छ होइन। अब सङ्घ सरकारले पनि एउटा पनि पिसिआर ल्याब नभए त्यसलाई अब अहिले 25-30 ठाउँमा चाहिँ ल्याब सरकारले बनाइदियो, कानुनी समस्या समाधान गर्यो, यसलाई अनुशासित ढङ्गबाट सञ्चालन गर्नका लागि पहल गरेका नै छन्। अब हाम्रो स्थानीय सरकारलाई अहिले समस्या तिनवटा छ। एउटा चाहिँ क्रमिक रूपमा कोरोनाको रोगी बढिराखेको छ, त्यसको लागि पिसिआर टेस्ट गर्नका लागि चाहिने सामग्रीहरू सङ्घ सरकारले उपलब्ध गराउनुपर्ने एउटा समस्या समाधान गर्नुपर्ने। दोस्रो, स्वास्थ्य कर्मीहरूलाई यहाँ भत्ता दिनुपर्ने, कोरोनामा क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई दिनको 600-700-800 को दाल भात तरकारी खाजा खुवाउनुपर्ने, सेनिटाइजर पिपी सबै कुराको व्यवस्था गर्नुपर्ने, बत्ती पानी टेलिफोनको खर्च गर्नुपर्ने। त्यसको खर्च बढिराखेको छ। त्यो सङ्घ सरकार र प्रदेश सरकारले त्यसमा साझेदारी अपनाउनु पर्ने कुरा छन्। उहाँहरूको आर्थिक सहायता सहयोग हामीले चाहियो।
जस्तो यहाँले यो भनिरहँदा यही खर्च धेरै भएरै हो त, किनभने सिराहाको एउटा ठाउँमा चाहिँ सिराहा नगरपालिकामा त्यो बेडसिट तन्ना भनेर जसरी बिल सार्वजनिक भयो नि 3000 को बेडसिट 3000 को तन्ना लगायतको यो धेरै खर्च भएरै त्यसरी व्यवस्थापन गर्नु परेको हो र त्यतातिर तपाईले के हेर्नु भएको छ? त्यो तपाईले कुरा गरेको कुरा अलि फरक हो। तपाई एक ठाउँमा गडबड भएको हुन सक्छ, त्यो गडबड भएको ठाउँमा सरकारले कानुन बमोजिम गल्ती गरेछ भने कारबाही गर्नुपर्छ। हजुर हैन, तपाईको सम्पूर्ण जीवनको एउटा अंश खराब हुन्छ, एउटा अंशले सम्पूर्ण मान्छे खराब भन्नु हुँदैन। एउटा सिराहामा कुनै एउटा ठाउँमा गल्ती गर्यो होला, त्यसैले देशभरिको स्थानीय सरकारले हामीले गल्ती गर्यो भन्न थाल्नु हुँदैन। जहाँ गल्ती भएको छ त्यसलाई कारबाही गर्नुपर्छ, जहाँ राम्रो गरेछ त्यसलाई प्रशंसा गर्नुपर्छ। त्यसैले भनेपछि अब चाहिँ के गर्नु पर्यो त? सरकारले राम्रो काम गरेको ठाउँमा राम्रो नै भनिदिनुपर्छ। हजुर, अब भनेपछि के गर्नुपर्छ त? किनभने अब त दिन प्रतिदिन संक्रमण बढी नै रहेको छ। यहाँले भन्नुभयो अब केन्द्र मात्रै ताक्ने हैन, स्थानीय तहले जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ, किनभने फैलिने त स्थानीय तहमै हो, आखिरमा गर्नुपर्ने त स्थानीय तहले नै हो हैन। भनेपछि अब के भन्नुहुन्छ त तपाईँ? अब कसरी चाहिँ यो संक्रमण रोक्न सकिन्छ या थप फैलिन नदिनका लागि के गर्न सकिन्छ? कामहरु गरिरहेका छ। गत साल त कोरोनाको कारणले गर्दा हाम्रो आर्थिक वर्षमा खर्च गर्नुपर्ने बजेट सङ्घ प्रदेश स्थानीयले आफ्नो फुल पेजमा काम गर्न सकेन हैन। हजुर, अब अहिले फुल पेजमा काम गर्दाखेरि कोरोनाको समस्या समाधान गर्न अहिले हामीले अरू केही समस्या छैन। हामीले एउटै समस्या हो, आर्थिक रूपमा हामीले समस्या हुन्छ। त्यसैले एउटा स्थानीय सरकारले खर्च गर्ने पैसामा जति खर्च हुन्छ त्यो खर्च हुने पैसा मध्ये चाहिँ तपाईको कम्तीमा पनि हजुर सङ्घ स्थानीय सरकार र प्रदेश सरकारले जस्तो एउटा नगरपालिकामा 1 करोड खर्च हुन्छ भने 33 लाख रुपियाँ खर्च गर्नु पर्यो। स्थानीय सरकारले चाहिँ सबै पैसा कोरोना नियन्त्रणमा खर्च गर्ने करोड सङ्घ सरकार त्यसमा चाहिँ मुखदर्शक भएर बस्ने, प्रदेश सरकार मुखदर्शक भएर बस्ने होइन। यो जिम्मेवारी प्रदेश र सङ्घको पनि हो भन्ने कुरा बुझ्नु पर्यो। हाम्रा काँधमा हाम्रा जनताका चाहिँ बाटो घाटो, पानी, पहिरो, शिक्षा, स्वास्थ्य, कृषिका समस्याहरू छन्। यो पनि हामीले गर्नु। सङ्घ सरकारले अहिले 64% काम गर्यो, बाँकी पैसा खर्च भएन। भनेपछि यहाँको कुरा चाहिँ यो आर्थिक सहयोग चाहियो भन्ने हो। हस्, धन्यवाद प्रमुख छु यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु र उहाँ नेपाल नगरपालिका सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ कि अब स्थानीय तहले के कसो पहल गर्नुपर्छ त यो सङ्क्रमण न्यूनीकरणका लागि अथवा थप नफैलोस् भन्नका लागि भनेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। दर्शकवृन्द, पक्कै पनि अहिले सङ्क्रमण फैलि नै रहेको छ, यो महामारीको रूप लिइसकेको छ। यसबीचमा यो वा त्यो भन्ने अवस्थै छैन। सबैले आफ्नो जिम्मेवारीको रूपमा यसलाई लिनुपर्दछ, चाहे त्यो सर्वसाधारण होस्, चाहे स्थानीय तह, प्रदेश वा केन्द्र सरकार नै। सबैले यो मेरो जिम्मेवारी हो, मैले यो थप फैलिन दिन हुन्न भनेरै लाग्नुपर्छ। यही नै उद्देश्य सबैको रहोस् भन्ने नै हाम्रो कामना रहेको छ। दर्शकवृन्द, अहिले जसरी सङ्क्रमण फैलिरहेको छ नि, अझ विशेष गरेर यो चाडपर्व, जात्रा, उत्सवहरू पनि नजिकै छ। त्यसैले पनि हामी थप सजग हुनुपर्ने आवश्यकता छ। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा निर्देशिकै पनि एउटा मापदण्ड नै निकालेको छ। जस्तो यो चाडपर्वहरूमा हामी कसरी चाहिँ सतर्क हुन सक्छौँ, के चाहिँ गर्न हुन्छ, के गर्न हुँदैन भनेर। जस्तो यो सबै किसिमका चाडपर्व, जात्रा तथा उत्सवहरू मनाउँदाखेरि चाहिँ यो एसएमएसलाई चाहिँ एकदमै अत्यावश्यक र अनिवार्य छ भनिएको छ। जस्तो यो 2 मिटरको दूरी, जुन चाहिँ 6 फिट 2 मिटरको दूरी अनिवार्य छ। त्यसै गरेर मास्क अनिवार्य छ। मास्कमा पनि हामीले पटक पटक भन्दै आएका छौँ, सर्जिकल मास्क वा त्यो छैन भने 3 तहको कपडाको मास्क मात्रै पनि भए हुन्छ। किनभने कतिसँग सर्जिकल मास्क नहुन सक्छ, त्यो बजारमा किन्नुपर्ने हुन्छ, त्यो कसैको आर्थिक अवस्थाले नभ्याउने पनि हुन सक्छ। त्यसैले सर्जिकल मास्क अनिवार्य भन्ने छैन। सर्जिकल मास्क नभएको खण्डमा तपाईले 3 पत्रको कपडाको मास्क आफैले पनि घरमा तयार गर्न सक्नुहुनेछ। मास्क पनि अनिवार्य भएकोले यो कुरा पनि ध्यान दिनु होला। त्यसै गरेर सरसफाइ, जुन चाहिँ साबुन पानीले पटक पटक हात धुने कुरा, अनि त्यसै गरेर सेनिटाइजर प्रयोग गर्ने कुरा, यसमा पनि तपाईलाई म भन्न चाहन्छु कि सेनिटाइजर नै लगाउनुपर्छ भन्ने छैन। सेनिटाइजर लगाउनुपर्छ, तर त्यो नभएको खण्डमा तपाईलाई पटक पटक तपाईले साबुन पानीले हात धुनु भयो भने पनि त्यो सेनिटाइजर भन्दा पनि राम्रो हो। किनभने फेरि हात धुने भन्दाखेरि पनि हामीले त्यो मिची 20 सेकेन्ड कम्तीमा पनि भन्ने छ, त्यो ख्याल गर्नुपर्छ। हामीले भन्दै आएका छौँ, विज्ञहरूले भन्दै आउनु भएको छ। तपाईले सजगता अपनाउनु भयो भने तपाईका आफ्ना प्रिय मान्छे पनि सुरक्षित हुनेछन् भन्ने ख्याल गर्नुहोला। दर्शकवृन्द, अहिले हामीसँग अर्को विषय म अहिले
उठाउन गइरहेको छु। जसरी अहिले हामीलाई गुनासोहरू आइरहेका छन्, मैले अघि पनि यहाँलाई भनेको थिएँ कि यो स्वास्थ्य सेवा चाहिँ जसरी पाउनुपर्ने हो त्यसरी पाइरहेका छैनन्, चाहे त्यो कोरोना सङ्क्रमित होस् चाहे अन्य स्वास्थ्य समस्या भएका बिरामीहरू होस्। त्यो विषयमा के हो त, किन यस्तो भइरहेको छ, त्यहाँ कसको कमजोरी छ र कसले के गर्न आवश्यक छ, त्यही विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमज्यू। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। हजुर, जस्तो हामीलाई गुनासो आएको छ प्रवक्ताज्यू, अहिले यहाँले पनि सुन्नुभयो होला, जसरी हिजो मात्रै पनि वीरगञ्जको केस भयो होइन, जहाँ चाहिँ एक बिरामीलाई 9वटा हस्पिटलमा कुदाइयो, 3 घण्टा घुमाइयो र पछि अन्तिम अस्पतालमा जाँदाखेरि उहाँ मृत्यु भइसकेको रहेछ उहाँको, र पछि मात्रै थाहा पाइयो कि उहाँ कोरोना सङ्क्रमित हो भनेर। यस्ता 3-4वटा केस भइसकेको छ। त्यो देखिने गरेर नदेखेका अरू धेरै केस होलान्, त्यो त भयो। त्यसका साथसाथै अरू जो सामान्य अरू रोगका बिरामीहरू छन् उहाँहरूले पनि स्वास्थ्य सेवा चाहिँ जसरी पाउनुपर्ने हो त्यसरी पाइरहेका छैनौँ भनेर हामीलाई गुनासो आइरहेको छ। यहाँ कसको कमजोरी भयो, यो किन यस्तो भइरहेको छ? अब मैले पनि तपाईँले भन्नुभयो सुने होइन। हजुर, किनभने कुनै पनि अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन होइन। किनभने जस्तो कुनै बिरामी आयो, पहिला बिरामीलाई रिसिभ गरेर केही इमर्जेन्सी के छ उसको इमर्जेन्सी प्रब्लम समाधान गरिदिनुपर्छ होइन। र अनि आफ्नो अस्पतालमा उपचार हुन नसक्ने बिमार रहेछ, सपोज कसैको मृगौलाको समस्या रहेछ भने त सबै अस्पतालमा त मृगौलाको उपचार त हुँदैन। कसैको मुटुको रोग रहेछ भने सबै ठाउँमा त मुटुको उपचार हुँदैन। त्यस्तो अवस्थामा सम्बन्धित ठाउँमा रिफर गर्न चाहिँ पाइन्छ, तर पेसेन्टै म लिन्न यो भनेर भन्न पाइँदैन। त्यो वीरगञ्जको कुराले हाम्रो ध्यानाकर्षण भएको छ। हामी चाहिँ त्यसको लागि एक्सनमा हामी जान लागेछौँ, हाम्रो टोली सायद त्यहाँ पुगिसक्यो होला। र लगाएर दोषीलाई चाहिँ यो दुःखद कुरा हो होइन, यस्तो कुरा हुनु हुँदैन र दोषीलाई हामी कारबाही गर्छौँ। जस्तो प्रवक्ताज्यू यहाँले पाइन्न भन्नुभयो, यो हामीले धेरै अगाडि पनि तपाईँहरूले पनि भनिरहनु भएको छ, अन्य विज्ञहरूले पनि भनिरहनु भएको छ, चिकित्सकको मुख्य धर्म भनेकै बिरामीको सेवा गर्नु हो, चाहे त्यो कोरोना पीडित होस् या अरू केही सङ्क्रमित होस् होइन। तर पाइन्न भनिरहँदाखेरि वीरगञ्ज त अहिले समाचारमा आएको कुरा भयो, त्यसरी जिल्लाका अनि कति हस्पिटलमा त्यसो भइरहेको होला होइन। पाइन्न भनिराख्दाखेरि पनि हामीले स्पष्टसँग कडा रूपमा प्रस्तुत हुन नसकेको कि अबको कदम के हुनुपर्छ? किनभने नेपालमा अब देशमा नियम कानुन हुन्छ होइन, कसैले पनि कानुनको बरखिलाफ गर्न हुँदैन। जस्तो मान्छे मार्नु हुँदैन भनेको छ नि, तर मान्छेले मारिरहेको हुन्छ नि, त्यसको लागि त एउटा प्रक्रिया छ। त्यस्तै अस्पतालले पनि बिरामीको उपचार गर्नुपर्छ भनेर नियम कानुन छ नि, त्यो बरखिलाफमा जानेलाई कानुनी कारबाही गर्ने हो। हजुर, भनेपछि तपाईहरु अब कानुनी कारबाहीतर्फ लाग्नुहुन्छ। र यदि त्यसरी उपचार नभएको हो भने उनीहरूले नेपाल मेडिकल काउन्सिलमा पीडित पक्षले सिधै उजुरी दिन सक्छ। तर कति पीडितहरू गरिनुहुन्न, यो चाहिँ मेडिकल इथिक्सको विरुद्धमा हो। हजुर, र डाक्टरले अस्पतालले बिरामी उपचार गर्दिन भन्न चाहिँ पाइँदैन। इमर्जेन्सीमा चाहिँ रुटिन केसहरू म यो बिरामी हेर्दिन, जसरी बिरामीले फलानु डाक्टरलाई म जोचाउँदिन भन्न पाउँछ, त्यस्तै डाक्टरले यो बिरामी हेर्दिन भन्न पाउँछ, तर त्यसका भिन्दै प्रक्रिया छन्। तर इमर्जेन्सीमा उमेर सानो भएको, बेहोस भएको, वृद्धा त्यस्तोलाई कुनै पनि अवस्थामा बिरामी हेर्दिन भन्न मिल्दैन डाक्टर। हजुर, भनेपछि के इथिक्स छन् चिकित्सकका पनि होइन, त्यसमा रहेर उहाँहरूले आफ्नो काम गर्नुपर्छ। स्ट्रङ इथिक्स त संसारमा मेडिकल इथिक्स नै हो होइन, जुन डाक्टरहरूले 2000 वर्षदेखि फलो गरिरहेछन्। यदि यस्तो कुरामा कहीँ डेभिएसन भयो भने त्यसलाई चाहिँ कानुनी रूपले कारवाही हुन्छ। त्यस्तो समस्या छ भने स्वास्थ्य मन्त्रालयमा नेपाल मेडिकल काउन्सिलमा उहाँहरूले उजुरी दिनु हुन म अनुरोध गर्छु। डाक्टर, यसै बिचमा जस्तो हामीलाई केही गुनासो पनि आएको छ, यो जति पनि कोरोना सङ्क्रमितहरू हुनुहुन्छ नि उहाँहरू आइसोलेसनमा हुनुहुन्छ अथवा विभिन्न हस्पिटलहरूमा हुनुहुन्छ, त्यहाँ चाहिँ दुर्व्यवहार भयो भन्ने पनि कुरा आएको छ नि चिकित्सकहरूबाट, त्यसमा केही यहाँले बुझ्नु भएको छ? त्यसको एभिडेन्स दिनु पर्यो, त्यसै भनेकै भरमा त मैले केही गर्न सक्दिनँ। हजुर, एभिडेन्स सहित मान्छेले कसैले चाहिँ के अरे मौखिक अथवा लिखित उजुरी गर्यो भने त्यसको लागि हामी हेर्छौँ।
भनेपछि यो हामीलाई कुरा आइरहँदाखेरि एकतिरबाट मात्रै होइन धेरै तर्फबाट कुराहरू आइरहँदाखेरि कतै कहीँ कमजोरी भइरहेको छ कि भन्ने एउटा आकलन चाहिँ गर्न सकिन्छ। कमजोरी भएको छ भने त्यो कमजोरीलाई चाहिँ खोजेर त्यसलाई चाहिँ उपयुक्त त्यसको सोल्युसन निकाल्नुपर्छ। प्रवक्ताज्यू, यसबिचमा फेरि पनि मैले अर्को एउटा हामी समक्ष आएको एउटा गुनासो राख्न चाहेँ होइन। जस्तो हामीलाई एउटा गुनासो के आएको थियो भने कुनै अस्पतालमा चाहिँ कोही एक व्यक्ति या कोही एक चिकित्सक चाहिँ कोरोना सङ्क्रमण पुष्टि भयो भने पुरै अस्पताल नै सिल गर्ने गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्य सेवा हामी पाउन सकेनौँ भन्ने गुनासो, हजुर त्यो गुनासो आएको छ र त्यो भएको पनि छ। अस्पताल त्यसरी सिल गर्यो भने उपचार कसले हो त्यही प्रश्न चाहिँ हामीलाई सर्वसाधारणले गर्नुभएको छ। गर्ने भन्ने हुँदैन। अस्पतालमा के गर्न पर्ने हुन्छ भने कुनै ठाउँमा चाहिँ अस्पतालमा भनौँ न इमर्जेन्सीमा होला, वार्डमा होला, कहाँ चाहिँ संक्रमित भेटियो त्यो कक्ष बन्द गर्ने, हजुर त्यसलाई डिसइन्फेक्सन गर्ने, सफा गर्ने तरिका हुन्छ। अनि त्यसपछि फेरि सेवा सुचारू गर्नुपर्छ। यो हामीलाई अस्पतालमा कुनै सेवा बन्द भएको भन्ने हुन्छ नि, कहिले काहीँ कस्तो हुन्छ भने यति धेरै स्वास्थ्य कर्मीहरू संक्रमित भइदिन्छ वा संक्रमितको चाहिँ प्राइमेरी कन्ट्याक्ट भइदिन्छ कि अस्पताल रन गर्न गाह्रो पर्न सक्छ। तर प्रवक्ताज्यू, हामीलाई यस्तो होइन, हामीलाई चाहिँ जुन झापाको एउटा अस्पताल र कञ्चनपुरको एउटा अस्पताल चाहिँ यसरी चाहिँ सिल गरियो र त्यहाँ तपाईँले भनेको जस्तै धेरै संक्रमित पनि भएका होइन, कसले गरेको सिल? यसरी चाहिँ अस्पताल सिल गरियो भनेर हामीलाई गुनासो आएको हो। त्यही भएर मैले यहाँ हजुर क्वेसन सोध्दा पुरा सोध्न पर्यो के होइन प्रवक्ताज्यू, मैले यहाँलाई कुरा राखेँ गरेको कि अस्पतालले सिल गरेको कि अस्पताल आफैले सिल गरेको भनेर प्रवक्ताज्यू त्यो कुरा पत्ता लगायो भने त्यही अनुसार हामी त्यसको सोल्युसन निकाल्छौँ। अस्पताल सिल गर्नु मिल्दैन, कोही सेवा दिन सकिएन भने त्यो सेवा चाहिँ डिस्कन्टिन्यू हुन्छ र छिटोभन्दा छिटो त्यो सेवा चाहिँ रिज्युम गर्नुपर्छ, फेरि सेवा दिन थाल्नुपर्छ। हजुर, हामीले भन्ने पनि त्यही नै हो र हामीले भनिरहेको पनि त्यही हो नि। तर जस्तो यहाँले भन्नुभयो कि कसले सिल गरिएको भनेर हामीलाई चाहिँ बकाइदा यता चाहिँ अस्पताल आफैले चाहिँ यसरी सिल गर्यो भनेर गुनासो आएकोले हामीले चाहिँ यो प्रश्न यहाँ समक्ष आफैले चाहिँ सबै मान्छे चाहिँ के अरे संक्रमित भयो भने कुन कुन सेवा चाहिँ बन्द गर्ने हो, कुन कुन सेवा सञ्चालन गर्ने हो, त्यसमध्ये पनि इमर्जेन्सी सेवा त अरू सबै सेवा बन्द भयो भने नि इमर्जेन्सी सेवा चाहिँ सञ्चालनै गर्नुपर्छ। जस्तो तपाईँलाई म भनौँ, गङ्गालाल हस्पिटलमा महाराजगञ्जमा चाहिँ बाँसबारीमा अलिकति सेवा दिन अप्ठ्यारो परेको थियो, धेरैजना मान्छे संक्रमित भएर उहाँहरूले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ, तर इमर्जेन्सी सेवा चाहिँ दिइराख्नु भएको छ, त्यसरी व्यवस्थापन गरेको हुन्छ। भनेपछि अत्यावश्यक सेवा चाहिँ सुचारू गर्नै पर्छ, अरू सेवा बन्द गरेपर्छ, अरू सेवा पनि सकभर छिटो गर्नुपर्छ। त्यस्तो खालको समस्या पर्यो भने हामी स्वास्थ्य मन्त्रालयसँग सम्पर्क गर्नुपर्छ अथवा प्रदेशको के अरे अस्पताल हो भने प्रदेश सरकारलाई सम्पर्क गर्नुपर्छ। स्थानीय हो भने स्थानीय तहलाई चाहिँ स्थानीय सरकारलाई सम्पर्क गर्नुपर्छ, त्यसरी बन्द गर्न मिल्दैन। हजुर, मिल्दैन पक्कै पनि। जस्तो यसबिचमा मैले एउटा फेरि प्रश्न राखेँ प्रवक्ताज्यू, जसरी अहिले हामीले हिजो मात्रै पनि दार्चुलाको महानगरपालिका यो महाकाली महानगरपालिकासँग हामीले कुरा गर्दाखेरि चाहिँ त्यहाँ यो महाकाली नगरपालिका त्यहाँ हामीले कुरा गर्दाखेरि चाहिँ पिसिआर परीक्षण गरेको 35 दिनपछि मात्रै रिपोर्ट आयो भनेर त्यहीँको हामीलाई प्रमुखले भन्नुभयो। यो किन यसरी ढिला भइरहेको छ? यसले गर्दा संक्रमण त फैलियो नि। त्यसमा उहाँहरूको पनि कमजोरी छ होइन? हजुर, किनभने त्यो स्याम्पल लिएपछि कहाँ गयो भनेर फलोअप त उहाँहरूले नै गर्नुपर्छ। हजुर, जुन गर्ने ठाउँमा टेस्ट भयो कहिले काहीँ चाहिँ ट्रान्सफर गर्दाखेरि स्याम्पल कहीँ छुटेर त्यस्तो हुनसक्छ। अहिले चाहिँ 2-3 दिनमा सबै ठाउँमा रिपोर्ट आउँछ, अहिले त्यो अवस्था छैन। तर कहिले काहीँ के हुन्छ भने कुनै ल्याबमा धेरै स्याम्पल भएर कुनै ल्याबमा कम भएर कहीँ चाहिँ पेन्डिङ पनि भएको हुनसक्छ, त्यो कहीँ मिसप्लेस भएर भएको हुनसक्छ। 35 दिन लाग्ने अवस्था अहिले छैन। भनेपछि आफैले अपडेट लिइरहनु पर्यो, आफै चाहिँ कहाँ पठायो, कसरी पठायो, कसले भेट्यो, त्यसको पनि स्याम्पल पठाउँदा पनि स्याम्पल पठाउँदाखेरि कसले रिसिभ गरेको, रिसिभ गर्नेको पुरा नाम, टेलिफोन नम्बर सबै लिएर स्याम्पल के अरे ट्रान्सफर गर्नु पर्यो नि त। हजुर, आफू चाहिँ राम्रोसँग स्याम्पल के अरे नपठाउने होइन, सबै डिटेल भयो भने चाहिँ
त्यो भनेपछि सबैले हामीलाई चाहिँ खोज्न सिरियसली पनि लाग्नु सजिलो पर्यो। हुन्छ हजुर पर्यो भने। प्रवक्ताज्यू, अब अन्त्यमा चाहिँ जसरी अहिले चाडपर्वहरू नजिकै छ होइन, पर्वहरू आइरहेका छन्, जात्राहरू छ, यसले गर्दा किनभने जोखिम अझै बढिरहेको भएकालाई, यसले गर्दाखेरि जात्राले गर्दा अझै जोखिम बढ्न सक्ने भएकोले तपाईँले के भन्नुहुन्छ सर्वसाधारणले अब हामी कसरी चाहिँ सतर्क हुन जरुरी छ अन्तिममा? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाडबाडको लागि यसको चाहिँ कार्यविधि बनाएछ। हजुर, त्यो चाहिँ फलो गर्नुपर्छ हजुर, र त्यो कुरा हामीले हाम्रो रेगुलर प्रेस मिटमा पनि हामीले भनिरहेछौँ र चाडबाड अर्को वर्ष पनि आउन सक्छ, आउँछ होइन। कोरोना चाहिँ अहिले आएको छ, अहिले कोरोनाबाट बच्ने, ज्यान बचाउने, चाडबाड चाहिँ यो वर्ष नसके यो वर्ष चाहिँ घरमै बसेर आफ्नो परिवारसँग मात्रै भिडभाड नगरिकन जनस्वास्थ्यका मापदण्डहरू कायम गरेर मनाउन स्वास्थ्य मन्त्रालयको अनुरोध छ। र भिडभाड गरेर चाडबाड बनाइयो भने त्यसले एकबाट अर्कोमा कोरोना सर्छ र आफूले जो माया गर्नुपर्ने, जो आफ्ना हितैषी, जो आफ्ना नातेदार, जो मान्यजन, उनीहरूकै डेथ हुन सक्छ, मृत्यु हुन सक्छ। त्यसो भएको भएर अहिले चाहिँ यसमा चाहिँ पथ प्रयोगमा बस्न, जनस्वास्थ्यका मापदण्ड अपनाउन नै हामी अनुरोध गर्छौँ। यसपटक बाँचियो भने चाडबाड त अर्को वर्ष पनि मनाउला नि। हस्, धन्यवाद प्रवक्ताज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतम र उहाँले भन्नुभयो चाडपर्व अर्को वर्ष आउँछ तर ज्यान अर्को वर्ष आउँदैन। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको आफ्नो ज्यान हो, आफ्नो जीवन हो र आफ्नो जीवन सँगसँगै आफ्ना प्रियजनको जीवन पनि हो। त्यो तपाईँकै हातमा छ। त्यसैले सतर्क हुन जरुरी छ, सतर्क रहनुहोस्। र हामीले बारम्बार भन्दै आएका छौँ अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनु होला, निस्कनै परे पनि मास्क लाउने, सेनिटाइजरको प्रयोग गर्ने र दूरी कायम गर्ने कुरालाई ख्याल गर्नुहोला। र दर्शकवृन्द, हामीले आजको जुन विषयवस्तु उठायौँ तपाईँकै हामीलाई प्राप्त भएका गुनासाहरूसँग सम्बन्धित नै रहेका थिए। हामीलाई गुनासोहरू आएको थियो, त्यहीसँग सम्बन्धित रहेर हामीले त्यो के हो त भनेर जान्न प्रयास गऱ्यौँ। तपाईँले हेरिरहनु भएको छ भने तपाईँ पनि चाहिँ यो कुराहरूलाई ख्याल राख्नुहोला र थप सजग बन्नुहोला। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा म फेरि पनि यहाँहरूलाई हाम्रो कार्यक्रमको सम्पर्क नम्बर दिन चाहन्छु, किनभने यहाँका समस्याहरू, जिज्ञासाहरू राख्नका लागि तपाईँले हाम्रो कार्यक्रमको सम्पर्क नम्बरमा सम्पर्क गर्नुपर्ने हुन्छ, जुन रहेको छ 9847274975 अनि फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स अनि इमेल आइडी रहेको छ ntvcovid19response@gmail.com। यी सम्पूर्ण माध्यमबाट तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ, आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति भन्दै कार्यक्रमको समय सकिसकेको छ। हामी फेरि पनि भन्छौँ तपाईँ सतर्क रहनुहोस्, सजग रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कनुहोस् र आफ्नो स्वास्थ्य नै मुख्य हो। हस् त, कार्यक्रममा अहिले बिदा माग्ने समय भइसकेको छ। हामी भोलि फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।